इलामका किसानले उत्पादन गरेको दुध बिक्न छाडेपछि किसान चिन्तित भएका छन् विराटनगर स्थित दुग्ध वितरण आयोजनामा केमिकल सकिएकाले दुध बन्द गरेपछि किसान चिन्तित भएका हुन् आयोजनाको पाउडर प्लान्ट बन्द भएपछि इलामबाट दुध निकासी बन्द भएको छ गत मङ्सिर पच्चिस गतेदेखि दुध बिक्री बन्द भएपछि इलामका किसानले उत्पादन गरेको दुध खेर जाने स्थितिमा पुगेको छ कतिपय किसानले निजी डेरीमा दुग्ध बेच्न थालेका छन् भने कतिपयले घरमै बिग्रिएको बताउन थालेका छन् विभिन्न दुग्ध उत्पादक सहकारी मार्फत सङ्कलन भएको दुध चिस्यान केन्द्र हुँदै विराटनगरमा दुग्ध वितरण आयोजनामा पुग्ने गरेको थियो आयोजनाका पाउडर प्लान्टमा चाहिने रसायन नभएपछि गत मङ्सिर पच्चिस गतेदेखि इलामबाट विराटनगर दुग्ध निकासी बन्द भएको हो दुध बिक्री बन्द हुँदा इलामको किसान मारामा परेका छन् दुध किसान धात्रीप्रसाद निरौलाले दैनिकी आम्दानीका रूपमा बिक्री हुँदै आएको दुध बिक्न छाडेपछि समस्या आएको बताउनुभयो उहाँले यस्तो समस्या तत्काल नहटे आफूहरूले उत्पादन गरेको दुध खेर जाने बताउनु भयो पाउडर प्लान्टमा चाहिने रसायन भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताइएको छ विराटनगर दुग्ध वितरण आयोजनाले भारतबाट ल्याउँदै गरेको रसायन ल्याउन नसक्दा यहाँका किसानले दुध बेच्न नपाएका हुन् रसायन आउनसाथ सम्पूर्ण सङ्कलन केन्द्रबाट दुध लिन सुरु गरिने आयोजनाले जानकारी दिएको छ आयोजनाले दुध पाउडर उत्पादनका साथै दैनिक उपभोक्तालाई दुध बिक्री समेत गर्दै आएको चिस्यान केन्द्र इलामका प्रमुख नन्द कुमार कोइरालाले बताउनुभयो इलामका विभिन्न दुग्ध उत्पादक सहकारी मार्फत सङ्कलन भई दैनिक सोह्र हजार लिटर दुग्ध विराटनगर निकासी हुने गरेको छ इलाम इलामबाहेक पाँचथर झापा सुनसरी धनकुटा जिल्लाबाट समेत दुग सङ्कलन हुने गरेकामा हाल बन्द भएको छ तत्काल रसायन ल्याएर समस्या समाधानमा लाग्नुपर्ने किसानको माग छ किसानले दैनिक उत्पादन गर्ने वस्तु बिक्री गर्न नपाउँदा समस्या आएको भन्दै स्थानीय र प्रदेश सरकारले पहल गरेर भए पनि समस्या समाधान गर्न माग गरेका छन्